नमस्कार, समय चक्र को यो अर्को नया श्रृंखला में स्वागत छ। म धीरज बस्नेत। दर्शकवृन्द, हाम्रो देश में अक्सर ठूला विकास परियोजनाहरू मागेको पैसाले बनाइन्छ र सरकार चलाउनेहरू निर्धक्कसँग भन्छन् माग्ने हो, मागेरै काम गर्ने हो। तर माग्न हात फिजाएका राज्य सञ्चालकहरू यो कुरालाई चाहिँ बेवास्ता गरिरहेका छन् कि राज्यले उठाउनु पर्ने रकम अरबौं छ। त्यो रकम कडाईका साथ उठाउने हो भने दुनियाँका सामु भीख माग्नु पर्ने थिएन। आफ्नै लगानीमा ठूल्ठूला परियोजना सहजै सम्पन्न गर्न सकिने थियो। भ्रष्टाचारको गन्ध आउने बेरुजु मात्रै यो देशमा 4,18,85,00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 ,
40 करोड 13 लाख रुपया छ। यदि यो पैसा उठाउने हो भने मागेर काम चलाइरहेको सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता थप 3 वटा सुविधा सम्पन्न विमानस्थल बनाउन सक्ने थियो। नागढुङ्गामा निर्माणाधीन भन्दा ठूलो सुरुङ मार्ग बनाउन सकिन्थ्यो। सयौं किमी सडक र ठुलठुला जलविद्युत आयोजना सञ्चालन गर्न सकिने थियो। बेरुजु अर्थात रेत नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको, बेमुनासिब तरिकाले आर्थिक कारोबार गरेको रकम, जुन रकममा भ्रष्टाचारको गन्ध आउँछ र राज्यले उठाउनु पर्ने दायित्व भित्र पर्दछ, यस्तो रकम 4 खर्ब 18 अर्ब 85 करोड रुपियाँ पुगेको छ। अर्थात् यति ठुलो रकमको कारोबार रित नपुर्याई, अनियमित वा बेमनासिब तरिकाले गरिएको छ। यसमध्ये सङ्घ, प्रदेश र स्थानीय सरकार तथा विभिन्न निकायबाट राज्यले असुल गर्नुपर्ने बेरुजु रकम 26 अर्ब 40 करोड 13 लाख रुपियाँ पुगेको छ। मागेर विकास काम गर्दै आएका सरकारले यो रकम उठाउने हो भने आफ्नै पैसामा ठुला ठुला विकास निर्माणका योजनाहरू सम्पन्न गर्न सकिन्छ। विज्ञहरूका अनुसार यो रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता थप 3 वटा सुविधा सम्पन्न विमानस्थल बनाउने पैसा हो। यो रकमबाट नागढुङ्गामा निर्माणाधीन भन्दा ठुला सुरुङ मार्गहरू पनि निर्माण गर्न सकिन्छ। 26.5 अर्ब रकमले 132 मेगावाट भन्दा बढी क्षमताको जलविद्युत आयोजना निर्माण गर्न सकिन्छ। सामान्यतया जलविद्युत आयोजना निर्माणमा प्रति मेगावाट औसत 18 देखि 20 करोड रुपियाँ खर्च इस्टिमेट निकालिन्छ। 26 अर्ब 40 करोडले सडकको पनि ठुलो आयोजना निर्माण गर्न सकिन्छ। यो रकमले हिमाली भेगमा 2 लेनको 140 किलोमिटर पक्की सडक निर्माण गर्न सकिन्छ। हिमाली क्षेत्रमा प्रति किलोमिटर औसत 11 करोड रुपियाँ खर्च हुन्छ। त्यस्तै यति बजेटले पहाडमा 377 र तराईमा 660 किलोमिटर पक्की सडक बनाउन सकिन्छ। पहाड र तराईमा प्रति किलोमिटर क्रमशः औसत 7 र 4 करोड रुपियाँ खर्च हुन्छ। समग्रमा यति ठुलो रकमले रणनीतिक रूपमा ठुलो महत्त्व राख्ने ठुला ठुला परियोजना सम्पन्न गर्न सकिन्छ। निर्माण सकिएर सञ्चालनको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 7 अर्बमा तयार भएको हो। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको लागत अनुमान 22 अर्बको छ। यस्तै निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग 17 अर्बमा सक्ने अनुमान छ। यी 3 वटै आयोजना वैदेशिक ऋणमा बनाइएका हुन्। यस्ता अन्य कैयौँ आयोजनाका लागि सरकारले दाताको मुख ताक्ने गरेको छ, जबकि असुल गर्नुपर्ने बेरुजु रकमबाटै यस्तै कुनै ठुलो र रणनीतिक योजना निर्माण गर्न सकिने भए पनि सरकारले असुल उपर गर्न चासो देखाएको छैन, जुन अत्यन्त दुःखद भएको पूर्व सचिव रामेश्वर खनाल बताउँछन्। असुली नभएको त अर्को पेस्की दिनै पाइँदैन, पेस्की दोहोऱ्याएर दिन पाइँदैन, कानुन बमोजिम कसैले पनि दिँदैन, होइन, दोहोऱ्याएर पेस्की दिएको उदाहरण एकदम कम छ। र यो जुन अहिले देखिएको बेरुजु छ, यो पनि मैले भनिहालेँ, लेखा समितिमा दफावार छलफल भएर फर्सेट गरिएको भए यसमध्ये धेरै बेरुजु फर्सेटमा सम्बन्धित निकाय तथा कार्यालयका प्रमुख र लेखा अधिकृत बढी जिम्मेवार र उत्तरदायी हुनुपर्ने हो। तर खासै जिम्मेवार नभएकै कारण बेरुजु उड्न नसकेको महालेखा परीक्षकको कार्यालयको ठहर छ। रकम उठाउनका लागि महालेखाले सम्बन्धित निकाय, संसद तथा सरकारलाई जानकारी गराउँदै आए पनि सुनवाई चाहिँ भएको पाइँदैन। महालेखाले ताकेता गर्दा, छलफल गर्दा हो भन्ने सरकारका मन्त्री र सचिवहरू बैठकबाट उठेपछि बिर्सिदिँदा समस्या भएको र कार्यालयका कर्मचारीहरू जिम्मेवार नहुँदा समस्या झन झन बढ्दै गएको महालेखा परीक्षकको कार्यालयको निष्कर्ष छ। अब स्थानीय तहको समस्या चाहिँ अब भर्खरै एउटा कार्यकाल सम्पन्न गर्दैछ स्थानीय तहले। अब त्यसमा पहिलो त अब स्थानीय तहमा र प्रदेशहरूमा कर्मचारी पर्याप्त व्यवस्था हुन सकेको छैन, त्यसले गर्दाखेरि कार्यक्रमहरू सञ्चालन गर्न समस्या आएको छ। भएका कर्मचारीहरूमा पनि अनुभवको, दक्षताको कमी छ।
त्यसले गर्दाखेरि सुचारु ढङ्गले काम गर्न सकिएको छैन। अब अर्को चाहिँ ती स्थानीय तहहरूको चाहिँ पूर्वाधारहरूको छ, ठुला ठुला निर्माणका कामहरू ठुला गर्नको लागि चाहिँ पूर्वाधारहरू पनि अझै स्तरोन्नति भइसकेका छैनन् होइन। जुन कामहरू स्थानीय तहहरूलाई दिइएको छ ती कामहरू गर्नको लागि चाहिँ स्थानीय तहहरूको सबलीकरण अझै आवश्यक छ। महालेखाको प्रतिवेदन अनुसार सबैभन्दा धेरै असुल गर्नुपर्ने बेरुजु अर्थ मन्त्रालयको छ। महालेखाका अनुसार यो मन्त्रालयको असुल गर्नुपर्ने बेरुजु 15,35,22,00,000 रुपियाँ छ। सञ्चार मन्त्रालयको 1,22,24,00,000, भौतिक पूर्वाधार मन्त्रालयको 1,16,43,00,000, कृषि मन्त्रालयको 1,07,79,00,000 र खानेपानी मन्त्रालयको 27,10,00,000 रुपियाँ असुल गर्नुपर्ने बेरुजु छ। यस्तै पर्यटन मन्त्रालयको 24,51,00,000, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको 17,81,00,000, भूमि व्यवस्था मन्त्रालयको 17,30,00,000, वन मन्त्रालयको 12,69,00,000 र सहरी विकास मन्त्रालयको 12,68,00,000 रुपियाँ बेरुजु छ। स्थानीय तहहरूको कुल 1,03,00,000 बेरुजु छ। त्यसमध्ये 5,47,39,00,000 रुपियाँ असुल गर्नुपर्ने रकम छ। यस्तै प्रदेश सरकारहरूको 63,64,00,000 रुपियाँ असुल गर्नुपर्ने बेरुजु छ। 50,00,000,000 रुपियाँको एमसिसीका लागि मार मुङ्ग्री गर्ने दलहरू र सरकार यति ठुलो बेरुजु रकम उठाउन पुरै बेवास्ता गरिरहेका छन्। थाहै नपाए जसरी हात बाँधेर बसिरहेका छन्। यस्तो लाग्छ यो रकम कसैले खायो, हामी जस्तै हो खाओस् भनेर राज्य सञ्चालकहरू चुपचाप बसिरहेका छन्। उनीहरूलाई यसको कुनै मतलब नै छैन। दुनियाँ सामु भिख माग्ने हो जति दिन्छन्, त्यसैले विकास गर्ने हो जसरी मात्रै प्रस्तुत भइरहेका छन्। आखिर किन उठ्दैन बेरुजु रकम र उठाउन किन देखाइँदैन तदारुकता? किन झन् बढिरहेको छ भ्रष्टाचारको गन्ध आउने बेरुजु? त्यो देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शक वृन्द, नेपालमा जति उठ्नुपर्ने बेरुजु रकम छ त्यो उठाउने हो र विकासमा खर्च गर्ने हो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जस्ता थप 3 सुविधा सम्पन्न विमानस्थल बनाउन सकिन्छ। तर बेरुजु उठाउन राज्यका निकायहरूले सुस्तता मात्रै देखाएका छैनन्, बेवास्ता नै गरिरहेका छन्, जसका कारण हरेक वर्ष झन् बेरुजु बढिरहेको छ। आखिर किन उठ्दैन बेरुजु? बाधा कहाँ हो? हेर्नुहोस् यो रिपोर्टमा। महालेखा परीक्षकको 58 प्रतिवेदन अनुसार 2076-77 सम्मको असुल गर्नुपर्ने कुल बेरुजु मध्ये 20,29,00,000 सङ्घ सरकार मन्त्रालय निकायको छ। स्थानीय तहको 5,47,49,00,000 र प्रदेशको 43,64,00,000 छ। त्यसअघि 2075-76 7,47,00,000 तथा 2076-77 6,16,00,000 बेरुजी मात्रै असुल उप भएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। बेरुजु बढ्दो अवस्थामा रहे पनि असुल उप भने घटेको तथ्याङ्कले देखाउँछ। लेखा परीक्षणले औन्याएपछि असुल भएर राज्य कोषमा 2074-75 9,70,04,00,000 जम्मा भएको छ। त्यस्तै 2075-76 7,47,80,00,000 र 2076-77 6,16,67,00,000 असुल भएको छ। यता कारबाही टुङ्गो लगाउनु पर्ने रकम पनि अघिल्लो वर्षहरूमा भन्दा बढेको देखिन्छ। सङ्घीय तथा प्रदेश सरकारी कार्यालय, स्थानीय तह, जिल्ला समन्वय समिति र संस्था तर्फको बेरुजुका अतिरिक्त राजस्व बगौता 2,15,56,85,00,000 रहेको छ। स्रोत भर्ना लिनुपर्ने वैदेशिक अनुदान मात्रै 9,01,36,00,000 तथा ऋण रकम 12,73,43,00,000। सरकार जमानतपछि दिएको ऋणको भाका नाखेको साउ ब्याज 2,05,00,000। लेखा परीक्षण बक्यौता 18,19,35,00,000 समेत गरी 2,57,56,01,00,000 समयमा नै कारबाही गरी टुङ्गो लगाउनु पर्ने अत्यावधिक रकम रहेको छ। यो भनेको गत वर्षभन्दा 4.65% बढी हो। महालेखा परीक्षक यसरी बेरुजु बढ्नुमा विभिन्न कारण भएको बताउँछन्। बेरुजु बढ्नुमा पहिलो कारण सरकारको बजेट र कार्यक्रम सञ्चालन दक्षतामा कमजोरी रहेको बताउँछन्। तोकिएको मापदण्ड परिधिमा रहेर खर्च नगर्नु, समयमा काम पुरा नगर्नु, आर्थिक अनुशासनको उल्लङ्घन गर्नुले बेरुजु बढ्ने गरेको महालेखा परीक्षक कार्यालयको भनाइ छ। बेरुजु बढी आउने कारण त पहिलो चाहिँ
बजेट र कार्यक्रम सञ्चालनको दक्षतामा कमजोरी हो हैन दक्षतामा कमजोरी छ तोकिएको मापदण्डमा रहेर तोकिएको कानुनको परिधिमा रहेर खर्च गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने तोकिएको अवधिमा काम सम्पन्न गर्ने हैन ती कामहरू हुँदैनन् ठेका सम्झौता भएर वर्षौँसम्म ती कुराहरू अड्किएर बसिरहेको हुन्छ गरेका कामहरूमा पनि प्रचलित कानुनको पालना गरेको हुँदैन होइन आर्थिक अनुशासनहरूको त्यहाँ उल्लङ्घन भइरहेको हुन्छ यो कारणले गर्दाखेरि बेरोजगारी बढिरहेको हुन्छ आर्थिक वर्ष 2076 मात्रै बेरोजगारी रकम असुल भए मुलुकको अर्थतन्त्र र राजस्वमा थप योगदान पुग्ने महालेखा परीक्षकको कार्यालयले जनाएको छ तर बेरुज बर्डमान निर्माण व्यवसायी तथा तिनका कम्पनीहरूले समयमै काम नगर्नु पेस्की रकम लग्नु र वर्षौँसम्म झुलाउने प्रवृत्तिका कारण पनि बेरुज बर्डको अर्को कारण भएको महालेखा परीक्षकको कार्यालयको भनाइ छ तर यता निर्माण व्यवसायीहरू भने यो कुरा मान्न तयार छैनन् बेरुज उठाउन नसक्नुमा चाहिँ सरकारको असफलता नै हो तर मलाई के लाग्छ भने अधिकांश बेरुजहरू सैद्धान्तिक बेरुजहरू छन् निर्माण क्षेत्रमा त धेरैवटा बेरुजहरू सैद्धान्तिक नै छ एउटा लेखा परीक्षणमा जाँदाखेरि लेखा परीक्षणलाई सन्तुष्ट गर्न नसकेको अवस्थामा बेरुजहरू सृजना भएको हुन्छ र केही चाहिँ एकाउन्टेन्टहरूले उहाँहरूलाई सन्तुष्ट नगर्यो भने बेरुज उठाउने कामहरू हुन्छ हाम्रो निर्माण क्षेत्रको कुरा गरिरहेको छु तर यदि सरकारले साँच्चै नै बेरुज छ भने किन उठाउन सकेन त्यो उठाउन नसक्नु त सरकारको असफलता हो सरकारले त्यो बेरुजी उठ्ने बेरुजो उठाउनुपर्छ सैद्धान्तिक बेरुजोहरू र अनावश्यक रूपमा दुःख दिन गरेका बेरुजोहरूलाई चाहिँ त्यसलाई राइट अफ गर्दै जानुपर्छ त्यसलाई सुधार गर्दै जानुपर्छ महालेखा परीक्षकको कार्यालयका निर्देशक नेत्रप्रसाद पौडेलका अनुसार बेरुजु असुल उपर गर्ने भनेको सम्बन्धित मन्त्रालय र तिनका मातहतका कार्यालयहरूको हो तर अपेक्षित रूपमा त्यो काम हुन नसकेकै कारण वर्षेनी बेरुजु बढेको उनको भनाइ छ रोचक कुरा त के छ भने सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालयकै छ त्यसपछि भौतिक पूर्वाधार यातायात मन्त्रालय सहरी विकास मन्त्रालय सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय खानेपानी मन्त्रालय र स्थानीय तह रहेका छन् स्थानीय तहमा भने सबै क्षेत्रमा बेरुजु रहेको देखिन्छ रेसियोमा हेर्ने हो भने 5% बेरुजु बाँकी देखिएको छ हाम्रो प्रतिवेदनमा बढी चाहिँ यो अङ्कमा हेर्दाखेरि चाहिँ अर्थ मन्त्रालयमा बढी चाहिँ देखिन्छ अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासनमा पनि अब त्यो यता स्थानीय तहहरूले गर्दाखेरि त्यतापट्टिबाट बेरुजु देखिया छ खानेपानी सहरी विकास मन्त्रालयहरूमा छ बेरुजुहरू बढी रेसियो हेर्दाखेरि बढीमा 5% अनि कर्मश अब 4-3-2-2.5 होइन त्यसरी चाहिँ छ बढीमा कति कुनै कुनै मन्त्रालयहरूमा चाहिँ 5% बेरुजु यसले मुलुकको अर्थतन्त्रमा मात्र होइन सरकारले गरे काम कारबाहीमा समेत असर पर्ने उनको भनाइ छ काम सही ढङ्गले नहुनु र आर्थिक अनुशासन कमजोर देखाउने र लक्ष्य उद्देश्य प्राप्त गर्न नसकिने बताउँछन् यसले मुलुकको अर्थतन्त्रमा मात्र होइन सरकारले गर्ने काम कारबाहीमा समेत असर पर्ने उनको भनाइ छ यति मात्र होइन बजारमा आर्थिक तरलतामा समेत प्रभाव पार्न सक्ने उनको बुझाइ छ अब बेरुजुले अर्थतन्त्रमा पनि प्रभाव पार्छ बेरुजुले चाहिँ सरकारको चाहिँ जुन सञ्चालन भएको कार्यक्रमहरूमा पनि असर पार्छ कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन भएको छैन भनेपछि स्वतः बेरुजु आउँछ कार्य सम्पन्न भएको छैन पेस्कीहरू बाँकी छ होइन अब कामहरू सही ढङ्गले भएको छैन भनेपछि पर्छ एकातिर कार्य सम्पादन स्थिति पनि कमजोर भएको देखाउँछ भने अर्कोतिर अब आर्थिक अनुशासन पनि कमजोर भएको देखाउँछ र अब अर्थतन्त्रमा पार्ने प्रभाव त बजेट पर्याप्त रूपमा खर्च गर्न नसक्दाखेरि पनि पर्छ अब त्यसले लक्ष्य प्रगति हासिल नगरेको बेरुजु हो त्यसले पुँजीगत खर्च हुन सकेन भनेपछि अर्थतन्त्रलाई अब गम्भीर असरै गरेको हामीले पाउँछौँ अब पुँजीगत खर्च हुन नसक्दा घटी प्रगति भएको कारणले पनि बेरुजु कायम भएका हुन्छन् ती अङ्कमा उल्लेख नभएर ती चाहिँ सुझावका बेरुजुहरू हुन् त्यस्तो पार्छ यसले चाहिँ पुँजीगत खर्च बढ्यो भने बजारमा चाहिँ बजेटको रकमहरू जाँदाखेरि त्यसले चाहिँ कारोबारमा बढोत्तरी आउँछ र पुँजी परिचालन हुँदाखेरि चाहिँ
बजारको तरलतामा चाहिँ धेरै सुधार आउँछ। बेरुजू बढ्नु एकातिर छँदैछ, यसले विकास निर्माणको कामदेखि मुलुकको अर्थतन्त्रलाई समेत ठुलो असर पार्ने विज्ञहरूको बुझाइ छ। बेरुजू उठाउने नाममा मुलुकमा भइरहेको मात्रै होइन, सङ्घीयदेखि स्थानीय तहमा थप भ्रष्टाचार मौलाउन सक्ने ठुलो खतरा रहेको महालेखाको प्रतिवेदनले देखाएको छ। बेरुजू अर्थात् भ्रष्टाचार र प्रक्रिया नपुर्याई खर्च गरिएको रकम, यस्तो रकम अर्ब होइन खर्ब छ, त्यो पनि एक दुई होइन सवा चार खर्ब भन्दा धेरै छ। जुन रकमबाट भ्रष्टाचारको गन्ध आइरहेको छ, त्यो रकममाथि छानबिन गर्न र फर्सोट गर्न राज्य किन उदासीन भइरहेको छ? काले काले मिलेर खाउँ भाले भने जसरी किन गरिरहेको छ? बेरुजू केन्द्रको सिंह दरबारदेखि गाउँ गाउँसम्म कसरी मौलाएको छ, कतिसम्म अनियमितता भएको छ स्थानीय तहमा, त्यो देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शक वृन्द, सङ्घीयतासँगै गाउँमा सिंह दरबार मात्रै पुगेको छैन, भ्रष्टाचार अनियमितता र कुशासन पनि पुगेको छ, जसको पुष्टि स्थानीय तहको बेरुजू एक खर्ब तीन अर्ब भन्दा धेरै पुग्नुले गर्छ। आफू खुसी मन लाग्दी ढङ्गबाट गरिएको खर्च लिएको सुविधाले मात्रै होइन, अख्तियारमा परेको 22,000 भन्दा बढी भ्रष्टाचारका उजुरीले पनि यसलाई प्रष्ट पार्छ। स्थानीय तहको बेरुजू अनियमितता र भ्रष्टाचारको उजुरीको चाङ हेर्नुहोस् यो रिपोर्टमा। गाउँ गाउँमा सिंहदरबार पुर्याउन भन्दै बनेका स्थानीय तह अनियमितता र भ्रष्टाचारको अखडा बन्दै गएका छन्। करिब 5 वर्ष कार्यकाल बिताएर स्थानीय जनप्रतिनिधिहरू विदा हुँदै गर्दा अक्सर स्थानीय तह बदनामीको शिकार भएका छन्। महालेखाको 58 वार्षिक प्रतिवेदन अनुसार स्थानीय तहमा मात्रै बेरुजू रकम 1.3 अर्ब रुपियाँ पुगेको छ। भ्रष्टाचार र प्रक्रिया नपुर्याई गर्ने खर्च नै बेरुजू रकम हो। 4 वर्ष अघि 2073-74 स्थानीय तहको बेरुजू 14,24,60,00,000 थियो। यो तत्कालीन अवस्थामा कायम 744 मध्ये 738 स्थानीय निकाय समेतको बेरुजू रकम थियो। 2074-75 21,74,64,00,000 थपिएर बेरुजू रकम 35,99,25,00,000 पुग्यो। त्यस्तै 2075-76 33,81,84,00,000 थपिँदा 69,81,00,000 बेरुजू पुग्यो। त्यसपछि पनि बेरुजू बढ्ने क्रम रोकिएन। 2076-77 40,83,47,00,000 बढेर 1,03,00,000 बेरुजू निस्किएको छ। महालेखाका अनुसार स्थानीय तहमा अधिक मात्रामा बेरुजूको समस्या देखिएको छ, जुन अस्वाभाविक किसिमको छ। स्थानीय तहहरू सबैमा एउटै प्रकृतिकै बजेट जान्छ, त्यसमा लगभग सबै क्षेत्रका बजेट जाने भएको हुनाले त्यहाँ पनि बेरुजू त रहन्छ नै। त्यस्तै प्रदेश मन्त्रालयमा पनि हुन्छ, मुख्य कुरो बजेटको परिमाणमा नै बेरुजूको अङ्क परेको हुन्छ। महालेखाको 58 वार्षिक प्रतिवेदन अनुसार धेरै बेरुजू मध्य प्रदेशका स्थानीय तहहरूमा देखिएको छ। महोत्तरीको पिपरा गाउँपालिकामा 37.97% बेरुजू छ। महालेखाले 1,12,00,000,000 लेखा परीक्षण गर्दा 42,56,00,000 बेरुजू देखिएको छ। विकास र पूर्वाधार निर्माणमा बेपरवाह स्थानीय तहका पदाधिकारीहरू आफ्नो सुविधामा भने सरकारी स्रोत दोहनमा अग्रसर छन्। एनमै भएको व्यवस्था विपरीत 84 स्थानीय तहले सञ्चार, अनुगमन, घर भाडा, यातायात, इन्धन लगायतमा 3,63,57,000 खर्च गरेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। 2076-77 मात्रै 343 स्थानीय तहले 1,33,24,00,000 सवारी साधन खरिद गरेका छन्। विकास निर्माणका लागि सङ्घले पठाएको पैसामा आफ्नो सुविधाका लागि उनीहरूले सवारी खरिद गरेका हुन्। प्रदेश ऐनमा व्यवस्था नभएका र ऐनले नतोकेका अवस्थामा वाडा, कार्यपालिका, गाउँ नगरसभा लगायत बैठकमा 147 स्थानीय तहले 7,68,00,000 भत्ता लिएका छन्। स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐनमा पदाधिकारीका लागि स्वकीय सचिव र सल्लाहकार नियुक्त गर्न पाउने व्यवस्था कहीँ कतै छैन, तर 131 स्थानीय तहले स्वकीय सचिव र सल्लाहकार नियुक्त गरी 9,29,00,000 पारिश्रमिक भुक्तानी दिएका छन्। यो कानुन सम्मत नभएको महालेखाको ठहर छ। काम गर्नको लागि चाहिँ समयको पर्याप्त पुगेन भनेर संविधानमै व्यवस्था गरेर 15 गते बजेट ल्याइने व्यवस्था छ। अब प्रदेश सरकारले चाहिँ अब असार मसान्तभित्र बजेट ल्याउनुपर्छ, स्थानीय तहले पनि बजेट चाहिँ 7 महिनाभित्र गरिसक्नुपर्ने हुन्छ।
अब तर के छ भने समयमा बजेटहरू नल्याउने होइन, बजेट समयमा पारित नगर्ने, पारित गरेको बजेटको चाहिँ काम समयमा सुरु नगर्ने र अन्तिम बेलामा आएर चाहिँ काम गर्न खोज्दाखेरि प्रचलित कानुनले तोकेको समयावधि चाहिँ उसले पाउँदैन होइन, त्यो समयावधि नपाउँदाखेरि कानुनका पनि उल्लङ्घन भए र काम गर्दाखेरि काम गर्ने जुन प्रचलित चाहिँ अवधि हो जुन त्यो कामको लागि चाहिँ चाहिने सामान्य अवधि हो त्यो अवधि प्राप्त चाहिँ पर्याप्त नहुँदाखेरि के भयो भने कामको गुणस्तर भएन है, कामको गुणस्तर भएन, छोटो समय चाहिँ मा गर्दाखेरि त्यसले प्रक्रियाहरू चाहिँ पुरा गर्न पाएन, त्यसले गर्दाखेरि प्रक्रियाहरू उल्लङ्घन हुने गर्छ र चाहिँ बेरुज आउने कारण पनि त्यही हो, समयमा कार्य सुरु गरेर सम्पन्न नगर्ने गर्दा ढिलो सुरु गर्ने अनि हतारमा सम्पन्न गर्दाखेरि त्यहाँ प्रचलित कानुनहरू धेरै उल्लङ्घन हुन जान्छ। 2076-77 28 तहले कानुन विपरीत चाडपर्व खर्चमा 1,44,00,000 खर्च गरेका छन्। 47 स्थानीय तहले पोसाक सुविधामा कानुन विपरीत 1,91,00,000 सकाएका छन्। सामान्यतया विविध शीर्षकमा खर्च गर्न पाइँदैन, तर कानुन मिचेर 471 स्थानीय तहले यो शीर्षकमा 1,31,88,00,000 खर्च गरेका छन्। 60 स्थानीय तहले वाडा सदस्य लगायत जनप्रतिनिधि र कर्मचारीको अवलोकन भ्रमणमा 7,79,00,000 खर्च गरेका छन्। 447 स्थानीय तहले आन्तरिक सम्भावना हेर्दै नहेरी बाह्य परामर्शदाताबाट काम गराएर परामर्श सेवामा 1,39,14,00,000 खर्च गरेका छन्, जसबाट भ्रष्टाचारको गन्ध आउँछ। कानुन विपरीत यसरी मनलाग्दी ढङ्गबाट पैसा उडाउँदा स्थानीय विरुद्ध अख्तियारमा उजुरीको चाङ लागेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आर्थिक वर्ष 2077-78 भ्रष्टाचारसँग सम्बन्धित 22,000 उजुरी परेको छ, जसमा 32.72 उजुरी स्थानीय तहसँग सम्बन्धित छन्। स्थानीय तहमा गएको बजेट कार्यान्वयन गर्ने क्रममा कतिपय ठाउँहरूमा उपभोक्ता समितिलाई प्रयोग गरेर काम गर्ने, तर त्यो उपभोक्ता समितिले पनि अब जनसंविधान अरू जनशक्ति परिचालन गरेर गर्नुपर्नेमा हेभी इक्विपमेन्टहरू प्रयोग गरेर गर्ने खालको होइन, तपाईँको चाहिँ अब हेर्दाखेरि चाहिँ हामीले श्रम अनुसारको काम गरेको भनेर कागजातहरू बनाउने तर व्यवहारमा त्यस्तो नदेखिने, अनि कतिपय ठाउँमा अब तपाईँको स्कुल व्यवस्थापन समिति लगायत खर्च गर्ने कुराहरूमा प्रक्रिया कुराहरू नगर्ने, खरिद कानुनहरूको प्रक्रियाहरू पुरा नगर्ने, कोही लक्षितहरूसँग कामहरू गराउने, अब कतिपय निकासाहरू दिँदाखेरि त्यो गर्दाखेरि आर्थिक अनियमितताहरू लिने अनि गर्नुपर्ने कामहरू नगर्ने, त्यस्तो खालको उजुरीहरू विशेष रूपमा परेको देखिन्छ। स्थानीय तह विकासभन्दा आफ्नो सुविधा र कमाउ धन्दामा रमाएको कुरा अख्तियारमा परेको उजुरी र महालेखाको प्रतिवेदन औँल्याएको तथ्यले पुष्टि गर्छ, तर सोलुकुम्बुको थुलुङ दुक्तोसी गाउँपालिकाका अध्यक्ष असीम राई भने भ्रष्टाचार भयो भन्दै सङ्घीयतामाथि प्रहार गर्ने काम भएको टिप्पणी गर्छन्। सबै स्थानीय तहलाई एउटै डालोमा हालेर हेर्न नहुने भन्दै राम्रो काम गर्ने स्थानीय तहलाई पनि हेर्न उनको आग्रह छ। भ्रष्टाचार हुँदै नभएको होइन, फेरि हामीले यसलाई पुरै निराकरण नै गर्न नसकेको अवस्था यो सही हो र यो चाहिँ दुईवटा इन्ट्रेस्टबाट यो कुरा भनिएको हो जस्तो लाग्छ। नम्बर वान, यो व्यवस्थालाई कमजोर बनाउने चाहिँ सीमित मान्छेहरू छन्, त्यसलाई तिनीहरूले यो चाहिँ बढी भाउवा फैलाएको छन्, किनभने यो व्यवस्था लागू भइसकेपछि हिजो उनीहरूले खाँदै आएका, उनीहरूले चाहिँ हालीमुहाली गरिरहेका कुराहरू उनीहरूले पाएन, जनप्रतिनिधिले काम गर्नुपर्ने स्थिति भयो, त्यो हिसाबले एकदम नियोजित रूपमा यो प्रचार गरिएको हो भने एकातिर चाहिँ स्वीकार गर्न नसक्नु, हामीले हिजो चाहिँ साइला भनेर काम अराइराखेको मान्छे आज वडाध्यक्ष भएको छ, ती मान्छेहरू एउटा सामाजिक हैसियत चाहिँ स्वीकार गर्न नसकेको स्थितिमा पनि यसरी नेगेटिभ भएको हो, त्यो हिसाबले यसलाई सन्तुलित रूपमा बुझ्नुपर्छ। भ्रष्टाचार हुँदै नभएको त्यो होइन, भ्रष्टाचार त भएकै छ, प्रत्येक समाजमा छ, प्रत्येक चाहिँ समाजको एउटा अङ्ग बनेको छ, त्यो हिसाबले भ्रष्टाचार केही भएकै छन्, तर पहिले भन्दा बढेको होइन अथवा यो व्यवस्थालाई नै प्रश्न उठाउनु पर्ने गरी भ्रष्टाचार भएको होइन। हो, सबैलाई एउटै डालोमा हालेर हेर्न नमिल्ला, तर अक्सर स्थानीय तह अनियमितताको पर्यायवाची बनेका छन्। यहाँ नहुने केही छैन, विकासका लागि आएका पैसा आफ्ना लागि स्कार्पियो चढ्न खर्च गर्नेहरू कानुन विपरीत साला साली भान्जा भान्जीलाई स्वकीय राखेर करोडौँ झ्वाम पार्नेहरूको कमी छैन।
महालेखाको प्रतिवेदनले भन्छ अक्सर स्थानीय तहमा पाइला पाइलामा भ्रष्टाचार छ। यो अनियमिततामाथि गम्भीर छानबिन होस् र उठ्नुपर्ने अरबौँ बेरुजु उठाउनतर्फ राज्यले ध्यान केन्द्रित गरोस्। दाता सामु भिख मागेर मात्रै सरकार नबसोस्। हौस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथ यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन .com, यो हो खबर .com, युट्युब र फेसबुकमा पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो, अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।